राष्ट्रको आवश्यकता बमोजिम देशभित्रको भौगोलिक विभाजन यताउता हुनलाई विश्वका अन्य मुलुकहरूमा पनि सहजै लिइन्छ। नेपालमा पनि आम जनताले यसै गरी विश्वास गरे। आवश्यकता जनताको बलिदानी संघर्षपछि प्राप्त गणतन्त्र र संघीयतालाई कार्यान्वयन गर्नु थियो। यसका लागि हुने आन्तरिक परिवर्तन स्वाभाविक पनि थियो। मानचित्रमा 28 डिग्री 29 डिग्री अक्षांशदेखि 29 डिग्री उत्तरी अक्षांश 82 डिग्री 12 देशान्तरदेखि 82 डिग्री 53 पूर्वी देशान्तरसम्म फैलिएको साबिक रुकुम जिल्ला अन्तर्गत विभाजन भएको पश्चिम रुकुम अहिले देशको 76 जिल्लाको रूपमा आफ्नो पहिचान बनाएर अघि बढिरहेको छ। कर्णाली प्रदेश अन्तर्गत पर्ने यही पश्चिम रुकुम सिन्धुपश्चिम नेपालकै सुन्दर र रमणीय जिल्लाको रूपमा आफूलाई उभ्याउन पनि सफल भएको छ। र यही पश्चिम रुकुममा अति सुन्दर रमणीय क्षेत्र रहेको छ चौरजहारी। भेरी नदी बेसिनमा रहेको चौरजहारीलाई महाभारत पहाडी क्षेत्रको सानो उपत्यका भन्दा पनि फरक पर्दैन। ठुला अग्ला पहाडले वरिपरिबाट घेरिएको चौरजहारी जाजरकोट र सल्यान जिल्लाको सिमानामा रहेको छ। समुद्री सतहबाट 667 मिटर उचाइदेखि 1800 मिटरसम्मको उचाइमा अवस्थित रहेको यो ठाउँ पश्चिम रुकुमकै दोस्रो ठुलो व्यापारिक थलो हो भने जाजरकोट र सल्यान जिल्लाको व्यापारिक सङ्गम पनि हो। मध्य पहाडी लोकमार्ग अन्तर्गत बनाउने भनिएका 10 समृद्ध सहर बन्ने स्थान समेत रहेको चौरजहारी भोलिको सुन्दर र विकसित चौरजहारी बन्नका लागि आतुर छ। चौरजहारीले विकास र समृद्धिको पथमा लम्किने योजना बनाइरहेको छ। समथर भूभागमा तनक्क तन्किएको चौरजहारी दिन प्रतिदिन सहरोन्मुख बनिरहेको छ। यसैले त चौरजहारीले स्थानीय तहमा नगरपालिकाको महत्त्वपूर्ण जिम्मेवारी पाउन सफल हुन सक्यो। चौरजहारी नगरपालिकाको पूर्वमा त्रिवेणी गाउँपालिका, उत्तरमा सानीभेरी गाउँपालिका, पश्चिममा जाजरकोट र दक्षिणमा सल्यान जिल्लासँग सिमाना जोडिएको छ। जिल्लाको कुल क्षेत्रफल 2,87,700 रहेको छ। भौगोलिक दृष्टिले उपत्यका, पहाड र बेसी भूभागमा अवस्थित सुन्दर भूमि चौरजहारी नगरपालिकामा 27,428 जनसङ्ख्या रहेको छ। चौरजहारी नगरपालिकाको कुल क्षेत्रफल 107.38 वर्ग किलोमिटर रहेको छ। धार्मिक एवं पर्यटकीय दृष्टिले मनोरम प्राकृतिक स्रोत र साधनले भरिपूर्ण रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा नयाँ सङ्घीय संरचना अनुसार 14 वटा ओडा कायम गरिएको छ। साबिकको विजयेश्वरी, कोटजहारी, खोलागाउँ, नुवाकोट र पुर्तिमकाडा गाविस मिलेर चौरजहारी नगरपालिका कायम गरिएको हो। यद्यपि स्थानीय बासिन्दाको सहजताका लागि पुर्तिमकाडाको 4, 5, 9 वडा सानीभेरी गाउँपालिकामा र नुवाकोटको 3 नम्बर वडा त्रिवेणी गाउँपालिकामा समावेश गरिएको छ। उपत्यका, पहाडी भूभाग र बेसी टारमा विभाजन भएको छ चौरजहारी नगरपालिका। पश्चिममा भेरी नदीको सङ्गीतमय धुन र पूर्वी भागमा अग्ला अग्ला मालिका, गढीमालिका, जोगिनेटा जस्ता पर्यावरणीय एवं पर्यटकीय महत्त्वका पहाडले घेरेको छ चौरजहारी नगरपालिकालाई। बेसीमा सल्यानको भलचौरमा उद्गम स्थान रहेको दार्मा खोला, सेतीगार, जहारी खोला जस्ता विविध नामले चिनिने खोला, नुवाकोट, खोलागाउँ, पुर्तिमकाडा, कोटजहारी र विजयेश्वरीको भूभागको फेदीबाट भेरी नदीमा मिसिन्छ। उक्त खोला आसपास रहेका नुवाकोटको सेराजिउला, खोलागाउँको चौफा, कोटजहारीको नार्जी लगायतका ठाउँमा तरकारी, बिउ उत्पादन र कृषि योग्य उर्वर भूमि रहेको छ। जहारी खोलाको सिरानदेखि किनारसम्मको भूभागमा मनग्य मात्रामा खाद्यान्न उत्पादन, साना हाइड्रो पावर, मत्स्य पालन, पानीघट्ट, पानी मिल लगायतका उद्योग तथा व्यवसायहरू सञ्चालनमा रहेका छन्। नगरपालिकाको निश्चित भूभागमा माटो परीक्षण गरेर फलफुल उत्पादनका लागि पकेट क्षेत्र घोषणा गरी उत्पादनको काम समेत अगाडि बढेको छ।
जहाँ हामी सिँचाइकै लागि चौडदारी तपाईँको सेतीगाडदेखि चौडदारीसम्मको साढे 19 किलोमिटर यो नहर जो 35 सालमा तपाईँको निर्माण भएको थियो अनि अहिलेको स्थितिमा त्यसलाई हामी मर्मत मात्रै गरिरहेछौँ अथवा स्तर उन्नतिको प्रक्रियामा अथवा व्यवस्थित मर्मतको प्रक्रियामा हामी गइरहेछौँ र 20-30 करोडको योजनामा अहिले त्यो काम अगाडि बढिराखेका छ। एकातिर हामी नहर बनाउँदैछौँ, अर्कोतिर पानी सुकिराखेका छ। त्यो सुकेको पानीलाई फेरि पनि तपाईँको भन्नुहोस् यथास्थितिमै ल्याउनका लागि वृक्षारोपणका कुराहरू तपाईँको जथाभावी मूलहरूलाई तपाईँको भन्नुहोस् न कसैले तपाईँको अनावश्यक रूपमा त्यसलाई प्रयोग गर्ने खालका कुराहरू पनि बन्द गर्ने खालको स्थितितिर छौँ र यसले धेरै राम्रो यो नहरले तपाईँको यहाँको 100 हेक्टर जमिनलाई तपाईँको भन्नुहोस् न खेतीयोग्यमा रूपान्तरण गर्ने, खेती उब्जनी योग्य बनाउने र यहाँको भोकमारीलाई अन्त गर्ने, यहाँको उत्पादन भएको खाद्य वस्तुलाई बाहिर पठाउनमा धेरै ठुलो टेवा पुग्नेछ। नगरपालिकाको पहाडी भागमा वन जङ्गल भएकाले मानव बस्ती न्यून छ। यस क्षेत्रमा साल, सल्लो, सिसौ, उत्तिस, लाली गुराँस जस्ता बोट बिरुवा तथा रुखले भरिपूर्ण जङ्गली भाग रहेको छ। नगरको पहाडी भागमा फुलेका लाली गुराँस जस्ता फुलहरूसँग सुन्दर एवं मनोरम स्थलको आनन्द लिन सकिन्छ। कर्णाली प्रदेशको भौगोलिक भूबनोट र प्राकृतिक स्रोत साधनमा सघाउ पुर्याउन चौरजहारी नगरपालिकाले महत्त्वपूर्ण योगदान गर्न सक्छ किनकि यस नगरपालिकाले विकासका प्रचुर सम्भावना बोकेको छ। नगरपालिकाको नेतृत्वले विकासका सम्भावनालाई कसरी अघि बढाउन सकिन्छ भन्ने विषयमा योजना समेत बनाइरहेको छ। तत्काल तपाईँको पिउने पानीको व्यवस्था गरेर अहिले 1 महिनाभित्र हामी घर घरमा तपाईँको पानी पुग्ने खालको व्यवस्था गरिरहेछौँ। लिफ्ट सिस्टम मार्फत हामीले अहिले तपाईँको भन्नुहोस् न सम्बन्धित क्षेत्रहरूमा सफल परीक्षण गरिसकेका छौँ, वितरणको प्रक्रियामा छौँ। दोस्रो कुरा हामीले विद्यालयहरूमा तपाईँको भवन निर्माणको प्रक्रिया भौतिक पूर्वाधारको क्षेत्रमा नयाँ कामहरू गरिराखेका छौँ। तेस्रो कुरा हामीले बाटोको क्षेत्रमा यहाँ बाटोको साह्रै अभाव थियो, अहिले 14 वडाका सबै कार्यालयहरूमा बाटो पुगेको छ, बाँकी हामी ग्रेभल र पिचको प्रक्रियामा अगाडि बढिराखेका छौँ। हाम्रो क्षेत्रमा पर्ने मालिका लेकहरू, तपाईँको सिद्ध गुफाहरू, पुरातात्विक महत्त्वका स्थानहरू, तिनी सबैलाई हामीले खोज अनुसन्धान गर्ने, त्यसपछि तिनीहरूको तपाईँको इतिहास सङ्कलन गर्ने, त्यसपछि तिनलाई पुनः तपाईँको निर्माणको प्रक्रियातिर जाने, त्यसलाई मर्मत सम्हार गर्ने र जोगाउने खालको स्थितिमा हामी अहिले पनि लागिरहेछौँ। भेरी नदीमा ऱ्याफ्टिङ सिस्टमको सुरुवात गरेर अनि त्यसपछि तपाईँको भन्दा यसलाई पनि अगाडि बढाउन खोजिराखेका छौँ। अनि यहाँको तपाईँको कृषि पकेट क्षेत्र, तपाईँको यतातिर तपाईँको बजारको क्षेत्र, यस्ता क्षेत्रलाई पनि हामीले त्यो सँगसँगै लिन खोजिरहेछौँ। चौरजहारीको वडा नम्बर 8 को सोती गेस्मा र वडा नम्बर 9 को गुरताल गाउँमा सयौं वर्षदेखि सञ्चालनमा रहेका ढुङ्गे खानीबाट कुदिएका ढुङ्गा जाजरकोट, सल्यान, रोल्पा, सुर्खेत, नेपालगञ्ज, बुटवल, काठमाडौँ लगायत देशका मुख्य सहरहरूमा निर्यात हुने गरेका छन्। नगरको वडा नम्बर 9 गुरताल गाउँको रानी वनमा तथा गढी लेकमा तामा खानी रहेको अनुमान गरिएको छ। परापूर्व कालमा 22-24 राज्य सञ्चालन भएका जहारीकोट, नुवाकोट, कालीमाटीमा दरबारका अवशेषहरू रहेका छन्। गुरताल गाउँमा जाजरकोटी राजाले तीर हानेका ढुङ्गा, चौरजहारीको लापुले गाउँमा रहेको देवल, कोटजहारीको कालिका मन्दिर, विजयेश्वरी मन्दिर, मालिका मन्दिर, नुवाकोटको सिद्ध गुफा, पुर्तिमकाडामा रहेको चमेरे गुफा लगायत धार्मिक एवं पर्यटकीय दृष्टिले निकै महत्त्व बोकेका शक्तिपीठहरू पनि यस नगरभित्र अवस्थित छन्। उक्त शक्तिपीठहरूमा महाशिवरात्रि, दशैं तिहारको समयमा विधिवत रूपमा पूजा आजा गरिन्छ भने अन्य समयमा बलि दिएमा मनले सोचेको कुरा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। पर्यटकीय एवं धार्मिक स्थलको प्रचार प्रसार गर्न सकी आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गर्न सकिन्छ। प्राकृतिक स्रोतबाट आएका यहाँ खोपरी ओराल छ, त्यस्तै गुरताल गाउँमा गएर एउटा तिरानेको ढुङ्गा भन्ने छ, त्यहाँ दरबार पनि थियो पहिले राजाको, अवशेषहरू देखिन्छ अहिले पनि। अब त्यस्तै उता पुर्तिमगाडाको चमेरे गुफा, नुवाकोटको सिद्ध गुफा, यिनी प्रकृतिले आफै आफसेप बनेका चिजहरूलाई हामीले व्यवस्थापन गर्न सक्यौँ र यसलाई सम्बन्धित क्षेत्रमा यसलाई प्रचार प्रसार गऱ्यौँ, यसलाई अलि राम्रो गऱ्यौँ भने हाम्रो ठाउँमा पर्यटकहरूको एकदम सम्भावना छ। नगरपालिकाभित्र 4 स्वास्थ्य चौकी, 1 प्राथमिक स्वास्थ्य केन्द्र र 1 50-शय्याको अस्पताल रहेको छ। प्राथमिक स्वास्थ्य केन्द्रमा पछिल्लो समय औषधि उपलब्धता, पर्याप्त जनशक्ति र भौतिक पूर्वाधारले पूर्णता
पाउँदै गएछ। पहाडी बेल्टको सन्दर्भमा चौधरी नगरपालिका भनेको अलि सुगम क्षेत्र हो भन्ने छ, तर यहाँकै सन्दर्भमा हेर्दाखेरि चाहिँ अत्यन्त दुर्गम क्षेत्रहरू पनि छन् जहाँ मान्छेहरू शिक्षाको क्षेत्रबाट स्वास्थ्यको क्षेत्रबाट धेरै टाढा छन्। त्यसलाई नजिक गराउनको लागि तपाईँले भने जस्तै स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने अहिले हामी कुनै पनि मान्छे रोगले नमरोस् होइन, हामीले प्राथमिक उपचार गर्न नपाएर नमरोस् भन्न भनेर बिमा अभियानको सुरुवात गरेका छौँ। बिमा अभियान सुरुवात गर्दै गर्दा नगरपालिकाभित्र त्यस्ता बिमाको सन्दर्भमा पनि आफूलाई सहभागी गराउन सक्ने त्यस्ता घर परिवारहरू समुदायहरू त्यस्तो छन् भने हामी तिनको पनि नगरबाटै तपाईँको सबै व्यवस्था गरिदिने, तपाईँको नगरले नै उनको तपाईँको बिमाको व्यवस्था गरिदिने खालको स्थितिसम्म हामी पुगेका छौँ। अनि त्यसपछि गाउँघर क्लिनिकहरू मार्फत वडा वडामा कार्यक्रमहरू दिन तपाईँको स्वास्थ्यको सहयोग गर्ने खालको काम गरिरहेछौँ। अनि त्यसपछि भर्खरै मात्रै ल्याब टेस्टको लागि हामीले नगरमा एउटा महत्त्वपूर्ण तपाईँको निःशुल्क रूपले तपाईँको ल्याब टेस्ट परीक्षण गर्ने, त्यो सामान्य स्तरमा नभएर विशेष प्रकारको ल्याब टेस्ट गर्नु पऱ्यो, काठमाडौँसम्म लिनुपर्ने खालको स्थिति भयो भने पनि हामीले त्यसको व्यवस्था गर्ने खालको गरेका छौँ। नगरपालिका वडा नम्बर 1 अवस्थित 150 सयाको चौरजहारी अस्पताल रहेको छ। अस्पतालमा सामान्य एवं जटिल प्रकृतिका समस्या भएका बिरामीहरूको उपचार हुँदै आएको छ। स्वदेशी तथा विदेशी डाक्टरहरूको प्रत्यक्ष निगरानीमा अस्पतालले सेवा प्रदान गर्दै आएको छ, जसको फलस्वरूप यस नगरपालिकाभित्र मातृ तथा बाल मृत्यु दरको संख्या विगतका वर्षको तुलनामा कम हुँदै आएको छ। हामी बच्चै हुँदाखेरि यहाँ वर्षमा हजारौँ बाल बच्चाहरू मर्ने, गर्भवतीहरू नसकेर डेली 3-4 गर्भवतीहरू मर्ने अवस्था थियो। अस्पताल सुरु भएदेखि यो कुराहरू एकदम अहिले न्यून भएको छ। हार्डजोनी विशेषज्ञ, बालरोग विशेषज्ञ, स्त्रीरोग विशेषज्ञ, पेट सम्बन्धी विशेषज्ञ सेवाहरू चाहिँ अस्पतालले दिँदै आइरहेको छ। कोही पनि बिरामी पैसाको कारणले उपचारबाट वञ्चित नहोस् भन्ने हाम्रो उद्देश्य भावना नै अस्पतालले सक्नेले तिर्छ, नसक्नेले चाहिँ निःशुल्क सेवा पाउँछ, हुनेबाट लिने नहुनेलाई दिने, त्यो नीति भावनाले वर्षमा हाम्रो 1-1.5 करोडसम्म चाहिँ निःशुल्क सेवा गरिब बिरामीहरूको लागि अस्पतालले सहायता गरिरहेको छ। बच्चा जन्मिनुभन्दा पहिला, अब बच्चा जन्मिसकेपछि पछि र परस सुत्केरी तिनवटै सर्भिस पर्छ, यस तिनवटै सर्भिसहरू हामी हेर्ने गर्छौँ। त्यस्तै गरेर हामी अब हाम्रो पिएससीमा ल्याब पनि सञ्चालन छ, ल्याब पनि हाम्रो अहिले सञ्चालन भइरहेको छ, तर अझै यसलाई व्यवस्थित गर्ने प्लानमा छ। यो कुष्ठरोगको पनि जाँच हुन्छ, प्लस जाँच अनुसार औषधिहरू पनि हामीले यहाँबाट वितरण गर्ने गरेका छौँ, प्लस ल्याबलाई अझ 24 रूपमा विस्तार गर्ने, प्लस इमर्जेन्सी सेवा पनि 24 गर्ने हिसाबले चाहिँ हामीले बिरामी भर्नै गर्ने हिसाबले चाहिँ हामीले अर्को भवनमा सरेपछि बिरामी भर्नै गरेर 24 सेवा दिने चाहिँ हाम्रो प्लान छ। शिक्षाको क्षेत्रमा यस नगरपालिकाभित्र अर्थशास्त्र, शिक्षा, मानविकी एवं प्राविधिक धारको विषय अध्ययन अध्यापन हुँदै आएको छ। नगरभित्र खुल्ला प्राविधिक धार अन्तर्गत इन्जिनियर, कृषि जेटिय, भेटनरी जेटिय कक्षा सञ्चालनमा छ। 67-68 सालदेखि जेटिय कार्यक्रम र चाहिँ गत वर्षदेखि चाहिँ 3 कृषि कार्यक्रम सञ्चालन भइरहेको छ। यसले अहिले चाहिँ सम्पूर्ण यहाँका किसानहरूलाई कृषि प्रविधिको दायरामा ल्याउनको लागि प्रत्येक वडाहरूमा चाहिँ 1-1 कृषक पाठशालाहरू चाहिँ सञ्चालन गर्ने योजना बनाइरहेको छ। यो नगर शिक्षा समिति मार्फत नगर कार्यालयको उसमा अनुदानमा कार्यक्रममा चाहिँ यो हामीले तुरन्त लन्च गर्दैछौँ र हाम्रो केही समयपछि यो एउटा शैक्षिक हब त हुँदै हो, यसमा पनि एउटा प्राविधिक, कृषि प्राविधिक शैक्षिक हबको रूपमा चाहिँ यसलाई एउटा देशमै नमुनाको रूपमा देखाउनको लागि यहाँका सम्पूर्ण किसानहरूलाई आफ्नो परम्परागत कृषि छोडेर एउटा चाहिँ व्यावसायिक फार्ममा एउटा प्रविधियुक्त खेती गरेर एउटा व्यवसाय किसान बनाएर यहाँ चाहिँ स्वावलम्बी अर्थतन्त्रको विकास गर्नको लागि हामीले योजना बनाएर अगाडि बढिरहेका छौँ। चौरजहारी नगरपालिकामा 48 विद्यालय सञ्चालन गर्छन्। केही विद्यार्थीहरू संस्थागत विद्यालयमा गएको कारणले गर्दाखेरि पनि सामुदायिक विद्यालयको विद्यार्थी सङ्ख्या फस्कँदो अवस्थामा छ। नगरपालिकाभित्र सूचना, समाचार, मनोरञ्जन तथा प्रत्यक्ष जनताहरूलाई सुसूचित गर्नका लागि 2 एफएम रेडियो सञ्चालनमा छ। जिल्ला सदरमुकाम मुसिकोटदेखि 40 किलोमिटरको दूरीमा अवस्थित यस नगरमा देशमा शान्ति स्थापना भए पश्चात विकासले तीव्र गति लिएको छ।
हामीले यसलाई एउटा उद्योगको रूपमा सिलेक्ट उद्योगको रूपमा विकास गर्न खोजिराखेका छौँ र सम्बन्धित उपभोक्ताहरूलाई त्यसका तपाईँको भन्नुहोस् न त्यो जमिनका मालिकहरूलाई सम्म उद्योगको लागि तपाईँको हामीले नगरबाट के सपोर्ट गर्नुपर्छ के सहयोग गर्नुपर्छ भनेर हामी त्यसको उहाँहरूसँग परामर्श गरिरहेका छौँ। यसलाई विशेष आधुनिक खानीको रूपमा हामी विकास गर्न चाहन्छौँ भन्दाखेरि अब मेसिनको प्रयोग गर्ने अनि त्यसपछि तपाईँको खानीमा एकदम भित्रभित्र पुगेर आफूलाई जोखिम मोलेर जाने खालको स्थिति छ त्यसलाई मेसिनबाट तपाईँको त्यो खानी उत्खनन गर्ने यस्तो प्रक्रियाको सोच बनाएर तपाईँको त्यसको पनि ग्राहकहरू बाहिरसम्म तपाईँको भन्नाले सिलेक्ट खोज्ने मान्छेहरूसँग सम्पर्क छलफल गरेर बाहिर बाहिर निर्यात गर्ने खालको वातावरण सिर्जना गर्ने गर्न छलफल गरिराखेका छौँ। सिंहदरबारको अधिकार गाउँमा आए जस्तै पुरै सिंहदरबारको अधिकार आउन त आज बाँकी छ। हामी रेल सडकमा छौँ अझै पनि सबै प्रक्रियाहरू पुरा भएको छैन। तर अहिलेको अवस्थामा हेर्दा शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा खानेपानी क्षेत्रमा अथवा समग्रमा हेर्दा तपाईँको भौतिक पूर्वाधारका क्षेत्रमा जनता आफैले निर्णय गर्न पाउने र त्यो अनुसारको बजेटिङ गर्न पाउने जो थलो बन्यो त्यो अत्यन्त राम्रो भएको छ। हामी त्यो अनुसार काम गर्न पाउँदाखेरि पनि हामीलाई धेरै खुसी लागेको छ। कुनै समयमा एक महिनाको हाट हिँडेर नेपालगञ्जबाट नुन बोकेर छाक टार्ने यस क्षेत्रका बासिन्दा अहिले घरको आँगनमै नुनदेखि सुनसम्म खरिद गर्न सक्ने अवस्थामा पुगेका छन्। 2063 सालमा पहिलो पटक माओवादी केन्द्रको पहलमा सल्यानको सल्ली बजारदेखि चौरजहारीसम्म मोटर बाटो पुगेपछि स्थानीय बासिन्दालाई यातायातमा सहजता भएको छ। देशमा स्थानीय तहको निर्वाचन भएसँगै यस नगरमा दुईवटा वडा बाहेक 12 वडामा क्लिन स्विप गरेको माओवादीले हाल जनताले अपेक्षा गरेभन्दा बढी विकास निर्माणका कामलाई तीव्रता दिएको छ। ग्रामीण सडक, शिक्षा, स्वास्थ्य, सञ्चार, खेलकुद, विद्युत, खानेपानी, कृषि लगायत मानव समुदायका आधारभूत आवश्यकताको क्षेत्रमा उल्लेख्य परिवर्तन हुने क्रम जारी छ। हामीले यो खेल क्षेत्रलाई सुदृढ गर्ने खालको कुरामा गाउँ गाउँमा हामीले एउटा वडामा कम्तीमा एउटा तपाईँको के गर्ने भन्दाखेरि खेल मैदान सिर्जना गर्ने खालको गरेर हामी त्यो पनि गृहकार्य गरिराखेका छौँ। टेलिफोनबाट कुनै पनि मान्छेहरू टाढा रहने छैनन् टेलिफोन सुविधाबाट। दोस्रो कुरा, त्योबाट पनि टाढा रहेकाहरूलाई हामी वाइफाईको व्यवस्था गरेर तपाईँको वाइफाईबाट वाइफाई सञ्चालन गरेर तपाईँको हामीले त्योबाट पनि सेवा दिने खालको स्थिति हाम्रो भइराखेको स्थिति छ। हामीले प्रत्येक वडामा तपाईँको भन्नुहोस् न इलेक्ट्रिक हाजिरी सिस्टम सुरु गरेका छौँ जहाँ कि उपभोक्ताहरू सेवाग्राहीहरूलाई तपाईँको समस्या नपरोस्, उनीहरू समयमा सम्पर्कमा कार्यालयहरूमा आउन् अनि 10-10-5 ड्युटीलाई उनले तपाईँको कतै हेलचेक्रै नगरी निर्वाहपूर्ण ढङ्गले तपाईँको पुरा गरौँ भन्ने खालको स्थिति देखेर हामीले त्यो काम पनि सबै वडा कार्यालयहरूमा पुरा गरेका छौँ। सयौँ वर्षदेखि खानेपानीको समस्यामा रहेका नगरवासीहरूका लागि भेरी नदीबाट लिफ्ट सिस्टम मार्फत ओडा तथा टोलमा खानेपानी योजनाका कामहरू भइरहेका छन्। जनताका आधारभूत आवश्यकता पूर्ति हुने क्रम तीव्र गतिमा अगाडि बढेको छ। जनप्रतिनिधिहरू निर्वाचित भएपछि कानुन निर्माणसँगै विकासका योजनाहरूले समेत तीव्र गति लिएपछि स्थानीय बासिन्दा खुसी भएका छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारालाई चौरजहारी नगरले आत्मसात गरेको छ। नगरपालिकाले प्रवाह गर्ने सेवा सुविधा प्रति स्थानीय बासिन्दा खुसी छन्। समृद्ध नगर निर्माणको अभियानमा समुदायका व्यक्तिहरूको सक्रिय सहभागिता रहेको छ। पहिला पनि अब यो एउटा ढङ्गले चाहिँ बाटो सबैतिरका सबैवटाहरूलाई समावेश हुने गरी सबै चाहिँ ट्र्याक ओपन भइसकेका थिए र अहिले त्यसको विस्तारको काम भइरहेछ र त्यसपछि शिक्षा स्वास्थ्य र अरू चाहिँ विभिन्न खालका चाहिँ कामहरूमा पनि हामीले चाहिँ सुरुवात त गरेका थियौँ र अब योभन्दा अगाडि जुन सुरु गरेका कामहरू छन् त्यसलाई चाहिँ निरन्तरतामा दिनको निम्ति अब अहिले चाहिँ एउटा ढङ्गले अगाडि जाने अवस्था छ। नगरले सूचना र प्रविधिको मागसँगै प्रत्येक वडामा विद्युतीकरण, वडा कार्यालयहरूमा बायोमेट्रिक हाजिर र इन्टरनेट जडानका कार्य समेत गरेको छ। स्वच्छ, सफा, समृद्ध नगरको निर्माण चौरजहारी नगरवासीको पहिचान भन्ने मूल नाराका साथ नगरले विकास निर्माण तथा सुशासनको अभियान सञ्चालन गरेको छ। सहग्राहीहरूले अहिलेसम्म त्यस्तो गुनासो गर्ने ठाउँ हामीले दिएका छैनौँ र हामी यो नगरपालिकालाई एउटा सहग्राहीयुक्त एउटा सुशासनयुक्त र भ्रष्टाचारलाई निर्मूल गर्दै हाम्रो यो नगरपालिकालाई अगाडि बढाइरहेका छौँ। यस नगरपालिकाका 14 वडाहरू अहिले प्रविधि मैत्री भइसकेका छन्। सबै वडाहरूमा डिजिटल हाजिरी ई हाजिरीको सुरुवात भएको छ। यसै गरी खबरहरू मन्त्रालयबाट डाइरेक्ट वडामा कनेक्ट हुनको लागि हामीले वाइफाईको व्यवस्था पनि सुरु गरिसकेका छौँ।
देशको 10 मुख्य समृद्ध शहरमा सूचीकृत नगरपालिकाको चौरजहारीबाट दाङ सल्यान सुर्खेत नेपालगञ्जसम्म जोड्ने सडक यातायात र हवाई यातायात सेवा उपलब्ध छ। रुकुम सल्यान र जाजरकोट जिल्लाको त्रिवेणी बजारको रूपमा चौरजहारी स्थापित छ। नगरपालिकाभित्र हिन्दू क्रिश्चियन मुस्लिम समुदायको बसोबास रहेको छ। विभिन्न जात जाति भाषा धर्म र संस्कृतिको बसोबास रहे पनि एक आपसमा हार्दिकता भातृत्व र समानताको आधारमा बसोबास गरेका छन्। सामाजिक सुरक्षाको सुनिश्चितता बढिरहेको छ। नगरमा महिला हिंसाका घटनामा कमी हुँदै गएको छ। हाम्रो चौरजहारी नगरपालिकामा महिलाहरू महिला भएकै कारणले पछि कुनै पनि काममा पछि पर्न नपर्ने खालको वातावरण सिर्जना गर्ने गरेका छौँ र अहिलेसम्म हामीले महिलाको क्षेत्रमा काम गर्दाखेरि गाउँमा आमा समूहहरू मार्फत महिला तथा बालबालिकाको स्वास्थ्य र अन्य समस्याहरूको विषयमा उजागर गर्ने एउटा महिला आमा समूहलाई सक्रिय बनाउने योजना रहेको छ र अर्कोतिर समग्र महिलाहरूको अधिकारका कुरा गर्दै गर्दा संविधानले जुन अधिकार महिलाहरूलाई प्रदान गरेको छ त्यसलाई सफल कार्यान्वयन गर्नका निमित्त महिला एउटा सङ्गठन बनाएर नगरपालिका स्तरमा महिला सङ्गठन बनाएर महिलाहरूको हक हितको निमित्त सधैँ क्रियाशील बनाउने योजना छ र त्यही अनुसार एउटा समूह मार्फत समिति मार्फत अगाडि बढ्ने योजना छ। लोक संस्कृति परम्परा चालचलन विविध जात जाति भाषा भाषी संस्कृति वेशभूषा यस नगरको विशेषता। जिल्लाकै लोपोन्मुख अवस्थामा रहेको पैसेरु सोरठी सिङ्गारु नाचले यस नगरमा सांस्कृतिक महत्व बोकेको छ। सबैको साथ छ आफ्नो नगरलाई समृद्ध बनाउनेमा, नगरपालिकाको नेतृत्वको योजनामा साथ दिनेमा। नगरपालिकाभित्र नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा, नयाँ शक्ति लगायतका राजनीतिक दल सक्रिय रहेका छन्। राजनीतिक रूपमा सबै दलहरू बीच सौहार्दपूर्ण सम्बन्ध रहेको छ। नगरको विकास निर्माण योजनामा नगरपालिकाको नेतृत्वलाई सबै दलको साथ मिलेको छ। आआफ्ना सोच र विचार रहे पनि आफ्नो क्षेत्रको विकास निर्माणका लागि दलीय सहमति अनुपम छ। नगरपालिकाको नेतृत्वले सबैलाई मिलाएर लैजान निरन्तर प्रयत्न गरिरहेको छ। भौगोलिक हिसाबले 1500 भन्दा माथिको उचाइमा रहेको कोटजहारी, पूर्तिम काँडा, खोला गाउँ र नुवाकोटलाई पशुपालनका साथै मकै, कोदो, फापर, गहुँ लगायतका अन्नबाली र तरकारी उत्पादनको क्षेत्रको रूपमा लिइन्छ। बेसी क्षेत्र जहारी खोलाको आसपास र चौरजहारीको समथल भूभागमा बुट्यान झारी हुनुका साथै मकै, कोदो, घैया, धान, गहुँ, जौ, भटमास उत्पादन हुने यस ठाउँलाई चौरजहारी नामाकरण गरिएको भए पनि पछि आएर सूचना र प्रविधिको विकाससँगै चौरजहारी नामाकरण गरिएको हो। जिल्लाको पश्चिम भागमा अवस्थित चौरजहारी तथा जहारी जिउलालाई अन्न भण्डारको रूपमा लिइन्छ। यस भेगमा अत्याधिक मात्रामा धान, गहुँ, मकै, कोदो, चना, मसुरो तथा विभिन्न किसिमका खेतीको उत्पादन हुन्छ। यस्तै आलु बखडा, आँप, मेवा, कटहर, नास्पति, केरा लगायतका फलफुल यस भागमा पाइन्छ। कोटजहारीको गढी मालिकाबाट हेर्दा होस् या मनकोट डाँडाको काली माटीबाट हेर्दा किन नहोस्, चौरजहारी फाँट हेर्दा जो कसैको मनै लोभिन्छ। चाहे वर्षायामको साउन, भदौ महिनाको हरियाली होस् या चाहे असोज महिनाको, पहेलपुर मिलेको बजार, एयरपोर्ट, बाक्लो बस्ती, ससाना गरा परेका खेत, काखमा भेरी नदीको कलकल आवाजको दृश्यले जो कोहीलाई पनि आनन्दित तुल्याउँछ चौरजहारीमा। वरिपरि डाँडा काँडा र बीचको समतल भूभागले लाग्छ चौरजहारी सानो तर समृद्ध उपत्यका नै। पहिलेका धुलाम्मे गोरेटो घोरेटो बाटोलाई हाल नगरपालिकाले सडक स्तर उन्नतिसँगै ग्राभेल तथा पिचका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको छ। नगरभित्र भूकम्प प्रतिरोधात्मक भवन निर्माण हुने कार्य भइरहेको छ। नगरभित्र 10 वर्ष जनयुद्ध र जनआन्दोलनको समयमा ज्यान गुमाएका शहीद परिवार, घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान कार्यक्रम सञ्चालन गरेको छ। ज्येष्ठ नागरिक र एकल महिलाहरूका लागि नगरले विशेष कार्यक्रम लागू गरेको छ।
मध्य पहाड़ी लोकमार्गले छोएको सुन्दर चौरजहारी नगर क्षेत्र सिंगो देशकै सपनाको शहरको रूपमा समेत विकसित हुँदैछ।